धार्मिक, ऐतिहासिक र पर्यटकीय सम्पदाको दृष्टिले सम्पन्न पहाडी जिल्ला पाल्पा प्राकृतिक सुन्दरता, वन वातावरण र जैविक विविधताले पनि समृद्ध जिल्ला हो। यस जिल्लाको कुल क्षेत्रफल 1,36,595 हेक्टर मध्ये 71,170 हेक्टर अर्थात् 52.10% भूभाग वन क्षेत्रले ओगटेको छ। महाभारत र नदी तटीय गरी 3 किसिमको भौगोलिक विविधतालाई समेटेको पाल्पा जिल्ला वनस्पति र जैविक विविधताको भण्डार हो। सहभागितामूलक वन व्यवस्थापनको अग्रणी यस जिल्लामा आर्थिक वर्ष 75-76 सम्म 702 वटा सामुदायिक वन उपभोक्ता समूह मार्फत 40,780.62 हेक्टर वन क्षेत्र 60,336 घरधुरीबाट व्यवस्थापन भएको छ। त्यस्तै गरी 114 वटा कबुलियती वन समूह मार्फत 1034.66 हेक्टर वन क्षेत्र व्यवस्थापनको लागि अति विपन्न वर्गका 1203 घरधुरी उपभोक्ताहरू आबद्ध भएका छन्। पाल्पा जिल्लालाई चिनाउने विभिन्न आधारहरूमध्ये पाल्पा जिल्लामा विपन्नमुखी कबुलियती वनले प्राप्त गरेको सफलता पनि एउटा महत्त्वपूर्ण आधार बनेको छ। गरिबीको रेखामुनि रहेका विपन्न वर्गका ग्रामीण समुदायको जीवनस्तर उकास्न र वातावरण संरक्षणमा सहयोग पुर्याउने उद्देश्यले 40 वर्षको लागि कबुलियती नामा मार्फत कबुलियती वन हस्तान्तरण गर्ने व्यवस्था रहेको छ। विक्रम सम्वत 2066 सालबाट कबुलियती वन तथा पशु विकास कार्यक्रमको प्राविधिक सहयोग परियोजना मार्फत पूर्वी पाल्पाको हालको निस्दी गाउँपालिका स्थित झिरुबासमा सुरु गरिएको कबुलियती वन कार्यक्रम अहिले पूर्वदेखि पश्चिम पाल्पाका विभिन्न स्थानहरू, पूर्व खोला गाउँपालिकाको जल्पा, रिब्दीकोट गाउँपालिकाको पालङ मैनादी, माथागढी गाउँपालिकाको झाडेवा र निस्दी गाउँपालिकाकै ज्यामिरे र मित्याल क्षेत्रमा समेत सफलतापूर्वक अगाडि बढिरहेको छ। पूर्वी पाल्पाको झिरुबास कबुलियती वन समूह मार्फत समुदायमा समृद्धि हासिल गरेको ग्रामीण बस्ती हो। कबुलियती वन तथा पशु विकास कार्यक्रम र जिल्ला वन कार्यालयको प्राविधिक सहयोगमा 2066 सालमा खोरिया फडान गरी वनमाराले ढाकेको नाङ्गो डाँडालाई कबुलियती वनको माध्यमबाट व्यवस्थापन गर्ने निर्णय गरियो। सोही अनुरूप काउली डाँडा कबुलियती वन अन्तर समूहमा त्यस क्षेत्रका 19 वटा कबुलियती वन समूहहरू गठन गरी 231 घरधुरी उपभोक्ताहरूलाई 247 हेक्टर हैसियत बिग्रिएको वन क्षेत्र हस्तान्तरण गरियो। यो 2066 सालमा हामीले यो खेर गएको डाँडाहरू सबै वनमाछाले घेरेको र कतिपय ठाउँमा नाङ्गा चौर मात्रै भएको हैसियत बिग्रेको जग्गालाई कसरी एउटा वातावरणसँग सम्बन्धित जोडेर कसरी गरौँ भन्ने एउटा सोच पनि आयो। र अर्कोतर्फ यहाँको सबै जनताहरू गरिब र रोजगारको लागि पनि यता रामपुर अरुणखोलातिर नमै गर्न जानुपर्ने, अनि त्यसपछि यो ठाउँको विद्यार्थी पनि श्रम गरेर मेहनत गर्नुपर्ने भएकोले स्कुलमा पनि नआउने र अनि सबै यो वस्तुभाउ चरणमत गर्ने तर उपलब्धि धेरै नआउने, अनि यस हुनाले मैले एउटा सोच बनायो कि यो ठाउँलाई, यो समाजलाई केही रूपान्तरण गर्न सक्छ कि भनेर एउटा सोच बनायो। कबुलियती वन मार्फत समुदायको अपनत्व जगाई जनसहभागिता जुटाउनु आफैमा चुनौती थियो नै। हैसियत बिग्रिएको वन क्षेत्रलाई व्यवस्थापन गरी छोटो समयमा आम्दानी लिन सक्ने अवस्थामा पुर्याउने काम कम चुनौतीपूर्ण थिएन। वनमाराले ढाकेको यस्तो वनबाट पनि आम्दानी हुन सक्छ भन्ने कुरा गाउँले समुदायको लागि पत्यार्नै गर्न सकिने विषय थिएन। झिरुबासवासीहरू गाउँमा जीविकोपार्जनको कुनै माध्यम नदेखेर धमाधम बसाइ सर्दै थिए। कोही तराई क्षेत्रलाई गन्तव्य बनाउँदै थिए भने कोही रोजगारी र जीविका चलाउनका लागि गाउँ छोडेर सहरतर्फ लाग्दै थिए। समाजमा निराशा व्याप्त थियो। त्यही समाजमै बसेर आम्दानी गर्न सकिने कुनै माध्यम देखेका थिएनन् उनीहरूले। तर कबुलियती वन कार्यक्रमले गाउँलेहरूको निराशाले
चाउरी परेको अनुहारमा हाँसो जगाउन सहयोग गर्यो। कबुलियती वनको जग्गामा अमृसो खेती सुरुवात गरियो। रोपण गरेको 3-4 वर्षमै आम्दानी दिने अमृसो गाउँलेहरूको लागि अमृत बन्यो। नाङ्गो डाँडा हरियालीले भरिँदै गयो। अमृसोको फुल कुचोको रूपमा बिक्री हुन थाल्यो भने अमृसोको पात अत्यन्त पोसिलो घाँस भएकोले पशुपालनतर्फ अग्रसर हुन सहयोग पुग्न थाल्यो। डाँड समेत दाउराको रूपमा प्रयोग हुने हुँदा अमृसोको कुनै पनि भाग खेर गएन। मेहनत र परिश्रम गरेर नथाक्ने झिरुबासवासीहरूलाई कबुलियती वनले आशा जगाउन थालेपछि गाउँबाट बसाइसराई रोकिन थाल्यो। अमृसो रोपेको 3 वर्षमै कुचो बिक्रीबाट मनग्गे आम्दानी हुन थालेपछि कबुलियती वनमै निर्भर रहेर जीविका गुजार गर्ने आधार बन्यो झिरुबासका गाउँलेहरूको। कबुलियती वनले कमाएको पैसा बचत गर्न सिकायो। कबुलियती वन समूहमा आबद्ध भएकै कारण विभिन्न सरकारी र गैर सरकारी सङ्घ संस्थाहरूलाई कार्यक्रम सञ्चालन गर्ने माध्यम बन्यो। बोल्नसम्म डराउने ग्रामीण बासिन्दाहरू समुदायमा निर्धक्कसँग आफ्ना कुरा राख्न सक्ने भए। तरकारी खेती, बाख्रा पालन, भैँसी पालन, आय आर्जनका क्रियाकलापहरू समेत सञ्चालन गरी एकीकृत रूपमा आय आर्जनको माध्यम बन्यो कबुलियती वन। कबुलियती वनको आम्दानी र समूहमा आबद्ध भई उपभोक्ताहरूले आफ्नै पौरखबाट गरेको आम्दानी जोड्दा प्रत्येक समूहका सदस्यहरूले वार्षिक 1 लाखभन्दा बढी आम्दानी गर्न थालेपछि गाउँमा कबुलियती वन जीविकोपार्जनको सहयोगी बन्न सक्ने कुरामा उपभोक्ता समितिहरूलाई विश्वास जगायो। सुरुमा आउने बेलामा यो जम्मै वनमाराले ढाकेको थियो र यहाँ अलिअलि त्यो वनमारा फाडेर मकै अनि कोदो त्यसपछि गएर घुइयाहरू रोप्ने यस्तो चलन थियो। त्यसले 1-2 महिना पनि धान्न गाह्रो हुन्थ्यो। तर अहिले यो यत्रो कुचो बेचिसकेपछि उहाँहरूले 12 महिना खान पुग्ने हुनुभएको छ। प्रति घर 50,000 देखि माथि आम्दानी लिनुहुन्छ र यसको अलावा उहाँहरूले निजीमा पनि विस्तार गरिसक्नु भएको छ। त्यसले गर्दाखेरि यो उहाँहरूको जीवन स्तरमा अहिले सबै केटाकेटी पनि स्कुल जाने, त्यसपछि सरसफाइमा राम्रो छ। उहाँहरूको प्रत्येक घरमा यो सोलर देखिराख्नु, सोलर पावर प्रत्येक घरमा 227 घरलाई नै कार्यक्रमले सहयोग गरेछ। अनि प्रत्येक घरमा टोयलेट छन्, गोबर ग्यास छ। यहाँ 100वटा गोबर ग्यास झिरुबासमा बनेको छ र उहाँहरू अहिले जे होस् यो कबुलियती बनाइसकेपछि पहिलेको अवस्थाभन्दा धेरै परिवर्तन भएको छ। अहिले यो सभाहरूमा पनि उहाँहरूले मजाले बोल्न सक्ने। 2 जना त हाम्रो यहाँ, 1 जना त वडा अध्यक्ष, कबुलियती वनको अध्यक्ष, वडा अध्यक्ष हुनुभएको छ। त्यसपछि एउटा जिल्ला सदस्य हुनुभएको छ। यसरी यसले त्यहाँको जीवनमा पनि धेरै परिवर्तन ल्याएको छ। गाउँमा स्वदेश र विदेशका महत्त्वपूर्ण व्यक्ति र संस्थाहरूले कबुलियती वनको सफलतामा साथ दिन पुगे, जसबाट स्थानीय स्तरमा पूर्वाधार निर्माणमा समेत सहयोग पुग्यो। बाटोघाटो, खानेपानी, विद्यालय जस्ता पूर्वाधारको विकास भयो। कबुलियती वनको सहकारी स्थापना गरियो, जसले सदस्यहरूको बचत व्यवस्थापन र आयमूलक कार्यमा सहयोग पुर्यायो। कबुलियती वन सहकारीले आफ्नै ट्र्याक्टर समेत सञ्चालन गरेपछि समूह र स्थानीयवासीको उत्पादनलाई बजारीकरण गर्न समेत सहयोग पुर्यायो। स्थानीय उत्पादनले बजार पाउन थाले। जुन गाउँमा मान्छेहरू एउटा क्लस्टरमा गाउँका मान्छेहरू जो त्यो वन क्षेत्रका परम्परागत उपभोक्ता पनि हुन्, उहाँहरूलाई चाहिँ समूह गठन गरिन्छ र खास गरी समूह गठन गर्दा टोल मिटिङदेखि लिएर उहाँहरूको एउटा समूह, त्यसपछि समूहको समिति तयार गरिन्छ र त्यसलाई चाहिँ दर्ता विधिवत रूपमा वन ऐनले दिएको अधिकार प्रयोग गरेर दर्ता गरिन्छ र प्रमाणपत्र दिइन्छ। उहाँहरूलाई 40 वर्षको लागि जमिन हस्तान्तरण गरिन्छ। त्यसपछि उहाँहरूलाई चाहिँ वनमा काम गर्नलाई, खास गरी जग्गा विकास गर्नलाई, त्यो झाडी बुट्यान भएको वन क्षेत्रलाई खेतीयोग्य बनाउन, खास गरी खेती भन्नाले हामीले अन्नबाली लगाउँदैनौँ, आय आर्जन हुने खालका जडीबुटी जन्ने रुख बिरुवाहरू रोप्ने, घाँसहरू रोप्ने, केरा खेतीलाई पनि प्रमोसन गरिएको छ, ओखरहरू रोप्ने, त्यस्ता कामहरूमा चाहिँ जग्गा विकास गरिन्छ। पहिला जग्गाको तयारी गरिन्छ। जग्गाको तयारी गरेपछि बिरुवाहरू रोप्ने र उहाँहरूले त्यसलाई वार्षिक रूपमा चाहिँ नियमित रूपमा गोडमेल गर्नुहुन्छ, गरेर त्यसपछि बल्ल उत्पादनमा जाने हो। ग्रामीण समुदायको क्षमता विकास, पूर्वाधारको विकास स्थानीय स्तरमै आय आर्जन र रोजगारीको समृद्धिको प्रमुख आधार हो। त्यही आधार कबुलियती वनले तयार गरिदियो।
विगत 1 दशकदेखि कबुलियती वनको माध्यमबाट जीविकोपार्जनमा निरन्तर सहयोग पुगिरहेको छ। कबुलियती वन व्यवस्थापनको असल सिकाइलाई आत्मसात गर्न देशैभरिबाट उपभोक्ताहरू अध्ययन अवलोकनमा आउन थालेका छन्। त्यति मात्र होइन, इलामको चियाबारी बिर्साउने झिरुबास अहिले पर्यटनमा समेत अगाडि बढेको छ। कबुलियती वनमा प्रवेश गर्दा प्रवेश शुल्क मार्फत वर्षेनी लाखौँ रुपैयाँ आम्दानी हुने गरेको छ। स्थानीय उत्पादनहरूको बिक्रीबाट समेत स्थानीयवासीहरूले लाभ लिँदै आएका छन्। व्यवस्थित रूपमा काउले डाँडामा पर्यटन विकास गत वर्षबाट सुरु भएको छ। यसमा निस्दी गाउँपालिका र कबुलियती वन सहकारीले सहयोग पुर्याएका छन्। एउटा तल्लो भेगमा दालचिनी, त्यसपछि अम्लिसो, त्यसपछि माथि टिमुर गरेर सबै ठाउँमा टिनपाट अनि त्यो किसिमले यहाँ उत्पादन हुने र उत्पादन भएको चिज त्यही समूहले राख्छ र त्यही समूहले आफूलाई केही राखेर अरू व्यक्तिगत रूपमा घरमा आम्दानीको रूपमा विकास गर्ने भनेपछि यो सामूहिक उत्पादन व्यक्तिगत उपयोगको एउटा नमुना चाहिँ प्रयास गर्नु पर्यो भन्ने किसिमले सुरु भएको हो। यसरी 1 दशकमै कबुलियती वनको माध्यमबाट महत्त्वपूर्ण सफलताहरू प्राप्त गरेको पूर्वी पाल्पाको विपन्न ग्रामीण समुदाय हो झिरुबास। त्यसैले त काउले डाँडा कबुलियती वन अन्तर समूहले अन्तर्राष्ट्रिय पर्वतीय विकास पुरस्कार प्राप्त गरेको छ। अन्तर समूहकै मिलिजुली कबुलियती वन समूहले 1 लाख राशिको कबुलियती वन राष्ट्रिय पुरस्कारको प्रथम स्थान हासिल गरेको हो। जिल्ला स्तरमा समेत विभिन्न पुरस्कार र सम्मान प्राप्त गरेको झिरुबासको कबुलियती वन समूहले 1 दशकमै यति ठुलो सफलता प्राप्त गर्नु पाल्पा जिल्लामा महत्त्वपूर्ण उपलब्धि हो। बाख्राको लागि घाँस काट्ने कि अर्को खानेपानी दाउरा खोज्ने स्कुल नगएको धेरै थियो। किन तिमी स्कुल जान्दैन भन्दाखेरि सोद्धाखेरि आमा बुवाले यो काम गर्नुहोस् भनेको यस्तो स्थिति धेरै थियो पहिला 25 वर्ष अगाडि। तर आजभोलि प्राइमरी लेभलमा यो धेरै फरक भएको मेरो सोचाइमा यस्तो सोच्छु। त्यस्तै कबुलियती वनको अर्को महत्त्वपूर्ण सफलताको कथा ज्यामिरेको मलग्रामले रचेको छ। गाडादी र टोक्लौदी कबुलियती वन समूहले पनि हैसियत बिग्रिएको खोरिया फुडान गरिएको र वनमाराले ढाकेको 12 हेक्टर कबुलियती वनमा 25,000 बोट केरा खेती गरेका छन्। छिटो आम्दानी दिने केरा खेती मार्फत दुवै समूहले वार्षिक 5 लाखभन्दा बढी आम्दानी लिन थालिसकेका छन्। वातावरण संरक्षणमा सहयोग, खेर गइरहेको जमिनको सदुपयोग र स्थानीय स्तरमा लाखौँको आम्दानीको स्रोत बनेको छ मलग्राममा केरा खेती। केरा खेती मार्फत समुदायले गर्दै गरेको समृद्धि हेर्नको लागि जिल्लाभित्र र जिल्ला बाहिरबाट समेत मानिसहरू आउन थालेका छन्। केरा बिक्री गर्न बजारको समस्या छैन। नजिकैको दुम्कीबास र अरुण खोला बजारमा कबुलियती वनको केरा बिक्री हुने गरेको छ। कबुलियती वनमा केरा खेतीको सफलता बाँझो जमिनलाई आम्दानीका रूपमा रूपान्तरण गर्न सिकाउने सफलताको कथा बनेको छ। गाडादी कबुलियती वन समूहले राष्ट्रिय स्तरमै प्रथम स्थान हासिल गरेर 1 लाख रुपैयाँ राशिको पुरस्कारसहित कबुलियती वन राष्ट्रिय पुरस्कारबाट सम्मानित भएको छ। र यो विपन्न वर्गलाई 40 वर्षको लागि उनीहरूको जीवनस्तरमा टेवा पुर्याउने र वातावरण संरक्षण पनि गर्ने उद्देश्यले यो अभियान सुरु गरिएको हो। र यस अन्तर्गत यो 2वटा कबुलियती वनको 17 हेक्टर भनेको 340 रोपनी क्षेत्रमा 25,000 बोट केराका बोटहरू यहाँ रहेका छन् र 8,000 बोटले उत्पादन दिन थालिसकेका छन्। र यो वर्ष 3 लाख आम्दानी लिइसक्नु भएको छ र 5 लाख आम्दानी यही वर्ष कम्तीमा पनि उहाँहरूले लिनुहुन्छ। र यसबाट प्रत्येक घरले कबुलियती वनका प्रत्येक उपभोक्ताहरूले न्यूनतम 50,000 को आम्दानी लिने सुरुवात यो वर्षबाट गर्नुहुन्छ र यो खोरिया फडानी क्षेत्र हो। यी सफलताका कथाहरू पाल्पा जिल्लामा कबुलियती वनको सफलताका प्रतिनिधि कथा मात्र हुन्। पूर्वखोला गाउँपालिकाको जल्पा क्षेत्र समेत कबुलियती वन विकासमा अग्रणी मानिन्छ। यस क्षेत्रमा अमृसो खेती आम्दानीको स्रोत बनेको छ। पश्चिम पाल्पाको रिब्दीकोट, पालुङ मैनादी र ठिमोरे क्षेत्रमा कबुलियती वन मार्फत
टिमुर खेती प्रबन्धन हुँदैछ भने पूर्व खोलाको अर्चले स्थित लेक डाँडामा टिमुर, अमृसो, ओखर र दालचिनीको पकड क्षेत्र बनाउने उद्देश्यका साथ डिभिजन वन कार्यालय पाल्पाले कार्यक्रमहरू सञ्चालन गरेको छ। र दालचिनीलाई पहिलो प्राथमिकता दिने, भइरहेका लाली गुराँस, काफल जस्तालाई पनि जोगाएर राख्ने र जडीबुटी जन्य चिजहरू हामीले यहाँ लगाउनको लागि यसपटक यो सुरुमा हामीले 125 जनादेखि 30 जनालाई परिचालन गर्छौँ। माथागढी गाउँपालिका अन्तर्गतका कबुलेती वनहरू समेत निकट भविष्यमा तेजपात खेतीको पकेट क्षेत्र बन्दैछन्। यसरी कबुलेती वन पाल्पा जिल्लामा विपन्न समुदायको आय आर्जन, रोजगारी, वातावरण संरक्षण, पर्यापर्यटन र हरित समृद्धिमा सफलताका कथा सिर्जना गर्दै जिल्लाको वन क्षेत्रको विकास र विपन्न समुदायको जीवनस्तर सुधारमा सारथी बनिरहेका छन्। त्यसैले जिल्लामा कबुलेती वनको विकास र व्यवस्थापनमा सङ्घीय, प्रदेश र स्थानीय सरकारहरूको नजर पुग्नुपर्ने अहिलेको आवश्यकता समेत रहेको छ।